बुधबार बिहानै इन्द्रकलालाई निरकुमारले अचानक फोन गरेर भने, म कोठा आउँदैछु, छोरा र तिमीलाई भेटेर फर्किन्छु। कार्यक्षेत्र ओखलढुङ्गा लिएर गएका निरकुमार दुई तिन दिन अघि मात्रै गृह जिल्ला भोजपुर फर्किएबारे इन्द्रकलालाई पनि केही जानकारी थिएन। घटना पश्चात सञ्चार केन्द्रसँग बल्ल तल्ल बोल्न तयार भएकी इन्द्रकला फोनमा भक्का निँदै रोइन्। उनी भन्छन्, उहाँ यता कहिले आउनुभएको हो भन्ने पनि मलाई थाहै भएन। आज बिहान 81 फोन गरेपछि मात्रै थाहा पाए। 81 भेट्न आउन लागेको खबरले इन्द्रकला खुसी पनि भइन्। तर बेला बखत प्रहरीले निरकुमारबारे खोजतलास गरेको थाहा पाए कि उनले श्रीमानले आफू र छोरालाई भेट्ने इच्छा देखाए पनि अप्ठ्यारो पर्छ होला, भोबरू नआउन् हामी ठिकै छौँ भनेकी थिइन्। तर अलि लामो समय पश्चात गृह जिल्ला आएका निरकुमारले घर परिवारका अन्य सदस्यलाई भेट्न सक्ने अवस्था नभए पनि सदरमुकाममै डेरा गरेर बसेकी श्रीमती र छोरालाई भेटेर ओखलढुङ्गा फर्किने सोच बनाए। जिल्लामै रहेर पनि डेरामा नआएका उनी बुधबार बिहानै श्रीमती इन्द्रकला राई र छोरा आशिष राईलाई भेट्न कोठा पुगेका थिए। इन्द्रकला र आशिषलाई एकैछिन भेटेर उनी कोठाबाट निस्किएर बजारतिर हानिए। प्राय खाजा र चिया खाने होटल पानधारेमा पुगेर उनले चिया पिउने तर्खर गरे। त्यसअघि बिहानै फोनमा कुरा हुँदा निरकुमारले इन्द्रकलालाई प्रहरीले आफूलाई निगरानीमा राखेको र खोजी गरिरहेको सूचना पाएको बताएका थिए। त्यसकारण पनि इन्द्रकलाले कोठा नआउनु, बरु आफ्नो कार्यक्षेत्र फर्किनु भनेकी थिइन्। तपाईँलाई अप्ठ्यारो पर्छ भने नआउनु भनेको, तर मान्नु भएन, केही हुँदैन, मर्नु परे पनि देशकै लागि मर्छु भन्नुभयो। बच्चाको बिजोग हुन्छ भन्दा चिन्ता नगर भन्नुभयो। अनि कोठा आएर एकछिन हामीसँग भेटघाट गरे लगत्तै फर्किनु भएको हो। श्रीमान निस्किए लगत्तै इन्द्रकलालाई आफन्तले फोन गरेर निरकुमारलाई प्रहरीले खोजिरहेको बताए। त्यसपछि चिन्तामा परे कि उनी पनि कोठाबाट निस्किएर अलि पर पुग्दा बाटोमा प्रहरीको एक होल थियो। प्रहरीले बाटो छेकेर बसिरहेको देखेर इन्द्रकलाको मनमा चिसो पसिसकेको थियो। म घटनास्थलमा पुग्दा प्रहरीहरूले बाटो छेकेर बसिरहनु भएको थियो। यहाँ के भएको हो भनेर सोद्धाखेरि विप्लवका मान्छे र प्रहरीको मुठभेड भएर भिडन्त भयो भन्दै थियो। आफूलाई सम्हाल्न भरपूर कोसिस गरिरहेकी इन्द्रकलाले रुँदै भनिन्, घटनामा के कति क्षति भयो र कसले ज्यान गुमायो भन्ने बारेमा केही बुझ्न नपाउँदै उनलाई परबाट, इन्द्रकला तपाईँ यता आउनु, छिटो आइहाल्नु भनेर एकजना दिदीले बोलाइन्। तर के कति कारणले बोलाउनु भएको हो, के भयो भनेर सोद्धा तपाईँ आफै आएर बुझ्नुहोस् भन्नुभयो। इन्द्रकलाले भनिन्, अलि अगाडि जाँदा एउटा मान्छे बाटोमा उत्तानो परिरहेको फोटो देखे, उहाँ चाहिँ घोप्टो परिरहनु भएको रहेछ। त्यस्तो घटना कसरी घट्यो, के भएको, किन र कसरी भएको मलाई केही थाहा छैन। निरकुमार देशकै लागि मर्छु भन्थे, मरेर गए, तर यदि सरकारले यसै गरी नागरिकमाथि गोली हान्दै जाने हो भने धेरै नेपाली महिलाको सिउँदो पुछिने चिन्ता इन्द्रकलालाई छ। देश र जनताको मुक्तिका लागि लड्छु भन्नुहुन्थ्यो, उहाँ त मरेर जानुभयो। तर सरकारले बुझोस्, अवस्था यस्तै रहिरहे अब झन् हजारौँ मर्छन्। म कामना गर्छु मेरो व्यक्तिगत जीवनमा परेको जस्तो वज्रपात र पीडा अरू कसैको जिन्दगीमा नपरोस्। नेकपामाथि प्रतिबन्ध लागेपछि देशमा यस्ता घटना घट्न थालेको भन्दै उनले प्रतिबन्ध हटाउन पनि माग गरिन्। इन्द्रकला र निरकुमारका एक सन्तान छन् 7 वर्षीया आशिष राई। आशिष 2 कक्षामा पढ्छन्। निरकुमारको निधनपछि उनलाई आफ्नो छोराको जस्तै चिन्ता अरू नेपालीहरूको पनि लागिरहेको छ। यो प्रतिबन्ध लागेपछि मात्रै यस्ता घटना घटेका छन्। नेकपामाथिको प्रतिबन्ध हटाउन म सरकार समक्ष माग गर्दछु। बुधबारको घटनामा निरकुमारसँगै प्रहरी जवान सञ्जीव राईको पनि ज्यान गएको छ। घटनाबारे नेकपाको आधिकारिक धारणा आउन बाँकी छ। यसमाथि भोजपुरमै नेकपा कार्यकर्ता तीर्थराज घिमिरे पनि मारिएका थिए। दोहोरो भिडन्त भन्दै प्रहरीले जेठ 8 गते उनीमाथि एकहोरो गोली चलाएको नेकपाले बताउँदै आएको छ। त्यसपछि गत असार 5 गते मात्रै पनि प्रहरीले दोहोरो भिडन्तकै हवाला दिएर सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलमाथि गोली चलाएको थियो। पौडेल र घिमिरेलाई नेकपाले सहित घोषणा गरिसकेको छ। प्रतिबन्ध पश्चात केपी ओली सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि चरम दमनमा उत्रिएको छ भने नेकपाले पनि सुरक्षाकर्मीमाथि फायर खोल्ने नीति नभए पनि सरकारी दमनको सशक्त प्रतिकार गर्ने बताउँदै सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ।